ठीक छ। सो यहाँनिर के हुन्छ भने स्विचले चाहिँ कसरी काम गर्छ भने सबसे सुरुमा ठीक छ एउटा तपाईको यहाँनिर स्विच कनेक्ट गर्नुमा छ तपाईले। ओके, यु हेभ द सम अफ द डिभाइस ल। यहाँ दुईटा तीनटा के छ तपाईको डिभाइसेसहरु छ ल। ओके, यु हेभ द तपाईको 3 वटा के छ तपाईको यहाँनिर डिभाइसेसहरु छ ल मान्नु। These are the computers. So you have connected with one of the cables. तपाईको केबल्सहरुबाट कनेक्ट गर्नुभएको छ obviously. Okay, so for that case I'm going to use this one. यो तपाईको के हो एउटा स्विच हो ल। भने यो स्विचमा तपाईको कसरी काम गर्छ त हबले त तपाईको कुनै पनि इन्ट्रीहरु नराख्दो रहेछ त्यो भएन भने स्विचले कसरी इन्ट्रीहरु राख्छ भन्ने कुरा आउँछ ल। सो इन्ट्री पनि स्विचले कसरी के गर्छ तपाईको म्याक एड्रेस टेबल राख्छ भनेर ल। सबसे सुरुमा म्याक एड्रेस भनेको के हो बुझौं, त्यसपछि हामी के गर्छौं त्यो कुरालाई स्टडी गर्छौं ल। सो लेट मी गो ओभर हियर। म्याक एड्रेस भनेको तपाईको मिडिया एक्सेस कन्ट्रोल भनेर भन्छ ल। तपाईको मोबाइल फोनमा तपाईको ल्यापटपमा तपाईको हरेक डिभाइसेसहरुमा चाहे स्विच के इटसेल्फ किन नहोस् हैन राउटरको किन नहोस् तपाईको हरेक डिभाइसेसको के हुन्छ तपाईको एउटा फिजिकल एड्रेस हुन्छ ल। बुझ्नु भयो नि? यो एड्रेस तपाईको 48 बिटको एड्रेस हुन्छ ल। ओके, 48 बिटको कस्तो फर्मेटमा हुन्छ तपाईको हेक्साडेसिमलमा हुन्छ ल। हेक्साडेसिमल भनेको अन द लाइक भेरी बेस्ट क्लासेसहरुमा तपाईहरुले पढ्नु भएको होला 0 देखि 9 लिएर तपाईको A to F सम्म भएको नम्बरहरु के हुन्छ तपाईको हेक्साडेसिमल नम्बरहरु हुन्छ ल। सो के हुन्छ तपाईको यो भनेको एउटा फिजिकल एड्रेस हो, हरेक डिभाइसेसको फिजिकल एड्रेस हुन्छ। ठीक छ, आईपी एड्रेस डिफरेन्ट हो, यो फिजिकल एड्रेस डिफरेन्ट हो ल। हरेक डिभाइसेसको फिजिकल एड्रेस डिफरेन्ट हुन्छ। त्यो केमा डिपेन्ड गर्छ त्यो हामीले एजाइन गरिरहनु पर्दैन, त्यो सबै कले गर्छ जुन डिभाइसले जुन म्यानुफ्याक्चर डिभाइसले तपाईको इथरनेट पोर्ट या तपाईको एनआईसी कार्ड मेन्टेन गर्छ बुझ्नु म्यानुफ्याक्चर गर्छ उसैले के गरेको हुन्छ एउटा पार्टिकुलर यो म्याक एड्रेस एजाइन गरेर पठाएको हुन्छ ल। र त्यो सबै के हुन्छ तपाईको युनिक हुन्छ ल, कुनै कोहीसँग म्याच हुँदैन बुझ्नु भयो नि। सो हियर 48 बिटको फर्मेट कस्तो फर्मेटमा हुन्छ मान्नु यहाँ तपाईको दुईटा नम्बर लेख्नु भयो, हाइफन हुन सक्छ, समटाइम्स कसैमा कोलन हुन्छ, इट डजन्ट म्याटर ल। भयो यसरी तपाईको के हुन्छ 48 बिटको तपाईको फर्मेटमा हुन्छ ल। 1 2 3 4 5 6 भयो। यो तपाईको एउटा x भनेर लेखेको छ नि हैन, यो x भनेको प्लेसेसमा 0 देखि तपाईको 9 सम्म नम्बरहरु हुन सक्छ या A to F सम्म तपाईको लेटरहरु पनि हुन सक्छ ल, अल्फाबेट पनि हुन सक्छ, त्यसमा प्रब्लम भएन। भनेको म्याक एड्रेस तपाईको कहाँ हुन्छ भने यदि कमान्ड लाइनबाट हेर्न मन छ एमएस डसबाट हेर्न मन छ भने चाहिँ विन्डो आर गर्ने सीएमडी मा जाने अनि आईपी कन्फिग गरेर /all गर्ने ल। बुझ्नु भने आईपी कन्फिगरेसन /all गर्ने। सो हियर यु क्यान सी दैट यहाँनिर के हुन्छ तपाईको फिजिकल एड्रेस तपाईले देख्नुहुन्छ, यसलाई के भन्छ यो चाहिँ तपाईको म्याक एड्रेस होला। द म्याक एड्रेस अफ यर डिभाइस मोबाइल फोनमा पनि हुन्छ। ठीक छ, यहाँ फिजिकली हेर्ने भने चाहिँ राइट क्लिक गर्ने नेटवर्क आइकनमा ओपन नेटवर्क एन्ड इन्टरनेट सेटिङ ओपन भयो। विन्डोज 10 मा तपाईको विन्डोज 7 मा पनि त्यस्तै नै हुन्छ। इथरनेट भित्र जाने चेन्ज एडाप्टर अप्सन्स यहाँनिर तपाईको एडाप्टरहरु आउँछ, वायरलेस हुन पनि सक्छ हैन, वाइफाई छ भने वायरलेस पनि गर्दाखेरि पनि भयो, त्यो प्रब्लम भएन। ओके, वायरलेस छ भने वायरलेस गर्दा पनि भयो, या यहाँनिर गएमा इथरनेट यो मेरो कनेक्ट भएको केबलको कनेक्ट भयो, राइट क्लिक गर्ने अनि स्टेटसमा जाने ल। यहाँनिर स्टेटसमा जाने डिटेल्समा गइसकेपछि हियर यु क्यान सी द कनेक्सन भयो, तपाईले देख्न सक्नुहुन्छ नि हैन। यो के हो तपाईको यो चाहिँ तपाईको फिजिकल एड्रेस हो ल। कति छ तपाईको फिजिकल एड्रेस 1070 1A समथिङ समथिङ कति छ ल। भनेपछि कस्तो फर्मेटमा हुँदो रहेछ जस्तै मानौ 10 कति अरे तपाईको 71A हैन, मैले कति लेखे CC भनेर लेखे तपाईको 00 होला, तपाईको 07 होला, यसरी यो फर्मेटमा हुन्छ ल। बुझ्नु भयो नि? ओके, यो फर्मेटमा भएको यो के हो तपाईको फिजिकल एड्रेस हो। हरेक डिभाइसेसको युनिक हुन्छ, तपाईको मोबाइल फोनको पनि हुन्छ, वर्ल्ड वाइड भरिकै सबै डिभाइसेसको के हुन्छ युनिक हुन्छ ल। यो तपाईको अगाडिको यो तपाईको जम्मा 48 बिटको हुन्छ भने यो एउटा x भनेको कति बिटको हुन्छ तपाईको यो एउटा x बराबरको स्पेस छ नि त्यो 1 लेखेको छ, त्यो जसमा हामीले 0 to 9 A to F सम्म नम्बर लेख्न सकिन्छ भने त्यो 4 बिटको हुन्छ ल तपाईको। बुझ्नु भयो? कति बिटको हुन्छ अरे यो 4 बिटको भ्यालु होल्ड गर्छ ल, त्यसले हुँदैन ल, चेन्ज हुँदैन ल। बुझ्नु भयो नि? यो के हुन्छ पर्मानेन्ट यही नै हुन्छ, टेम्पोरेरीको लागि समटाइम्स अब केही गर्न चेन्ज गर्छ तर प्रिफर गरिँदैन ल। यो भनेको के हुन्छ जहिले पनि सेम हुन्छ ल, कन्स्टेन्ट हुन्छ, यो फिजिकल एड्रेस हो। आईपी एड्रेस चाहिँ चेन्ज गर्न मिल्छ इजिली, तर म्याक एड्रेस भनेको तपाईको के हुन्छ पर्मानेन्ट हिसाबले गरेको हुन्छ, त्यो हामीले पनि डिजाइन गरेको हैन, त्यो म्यानुफ्याक्चर कम्पनीले डिजाइन गरेको हुन्छ ल। एनआईसी मै एट्याच हुन्छ भनेपछि के भयो तपाईको यो फिजिकल एड्रेस सबै डिभाइसेसको हुन्छ ल।
र स्विचले भनेको जुन हामी आइपी एड्रेसको काम गर्छौँ, लोजिकल आइडेन्टिफिकेसन भन्ने काम गर्छौँ, त्यो बेसिसमा काम गर्दैन। स्विचले केमा गर्छ तपाईँको म्याक एड्रेसको बेसिसमा काम गर्छ। ल यो एड्रेसको यो 48 बिटको एड्रेसको बाँकी जुन तपाईँको यो कति भयो अरे तपाईँको यो सेगमेन्ट भनेको 4 बिट भयो, अर्को भनेको 4 बिट कति भयो 8 बिट भयो, यो पनि 8 बिट, यो पनि 8 बिट, 8 × 6 भनेको कति हुन्छ तपाईँको 48 बिट भयो। त्यही भएर टोटल कति हुन्छ तपाईँको 48 बिट हुन्छ। ल यो 48 बिटको तपाईँको यो हाफ अफ द बिट भनौँ न एक किसिमले, जस्तै कहाँदेखि कहाँसम्म तपाईँको यो यति बिट चाहिँ यो तपाईँको फर्स्ट 24 बिट, लास्ट 24 बिट, ठिक छ। यो फर्स्ट 24 बिट भनेको चाहिँ तपाईँको के भन्छ, यो चाहिँ ओयुआई भनेर भन्छ। ल यो चाहिँ अर्गनाइजेसनली युनिक आइडेन्टिफायर भनेर भन्छ। ल ठिक छ। भने यो लास्टलाई के भन्छ तपाईँको एनआइसी भनेर भन्छ। ल यो अगाडिको ओयुआई भनेको चाहिँ के भने भेन्डरको एड्रेस हो भन्दा हुन्छ। ल प्रत्येक भेन्डर अनुसार एड्रेस हुन्छ। जस्तै तपाईँको के भन्छ एप्पल, एचपी भयो, डेल भयो हैन, तिनीहरूको के हुन्छ अगाडिको म्याक तिनीहरूको सेम डिभाइसेसहरूको हो कि त्यो डिभाइसेसहरूको अगाडिको भेन्डरको म्याक एड्रेस के हुन्छ सेम हुन्छ। ल भने पछाडिको यो तपाईँको कति हो पछाडिको जुन एनआइसी को चाहिँ के हुन्छ तपाईँको चाहिँ डिफ्रेन्ट हुन्छ। ल बुझ्नु भयो। यो चाहिँ के हुन्छ तपाईँको युनिक हुन्छ। ल हरेकको तपाईँको डिफ्रेन्ट राख्नुपर्ने हुन्छ। भनेपछि यो चाहिँ भेन्डरको स्टेट हो। यो सबै म्यानेजमेन्ट कसले गर्छ तपाईँको बाइ दि IEEE गर्छ। ल IEEE भने एउटा तपाईँको के छ पब्लिक अर्गनाइजेसन छ, यसले के गर्छ तपाईँको सबै टोटल म्यानेजमेन्ट गर्ने काम गर्छ। ल रिलेटेड टु दिस। ओके सो हियर भनेपछि तपाईँको के गर्दैछ, जस्तै एउटा डेल भने तपाईँको एउटा ल्यापटप छ, अर्को पनि डेल भन्ने ल्यापटप छ भने त्यसको म्याक एड्रेसको अगाडिको 24 बिट चाहिँ सेम हुन्छ, यसको पनि 24 बिट सेम हुन्छ भने पछाडिको चाहिँ के हुँदैन सेम हुँदैन। ल मानिलिउँ न तपाईँको कहिलेकाहीँ तपाईँको रेयर कन्डिसनहरू हुन्छ, कहिलेकाहीँ कम्पनीको एररको कारणले के भइदिन्छ भन्दा दुईटै डिभाइस के छ तपाईँको सेम म्याक एड्रेसको छ भने त्यो कन्डिसनमा के हुन्छ दे क्यान नट पार्टिसिपेट इन द नेटवर्क एक्सेस। ल दुईटै डिभाइस रहेछ सेम म्याक एड्रेस छ भने त्यो कन्डिसनमा के हुँदैन दुईटैले नेटवर्कमा काम गर्न पाउँदैन। ल दुईटै के भएर बस्छ अफ भएर बस्छ। ल नेटवर्क इन्टरफेस कार्ड भन्छ। यो प्रत्येक नेटवर्क इन्टरफेस कार्ड अनुसार जस्तै फर्स्ट इन्टरफेसमा कति दिने, सेकेन्डमा कुन दिने, थर्डमा कुन दिने, त्यो हरेक तपाईँको एनआइसी कार्ड हुन्छ डिफ्रेन्ट हुन्छ कि। ओके सो द्याट इज यु क्यान हेभ अ लुक लाइक यो कार्डहरू तपाईँले देखिरहेको कार्ड होला, यो नेटवर्क इन्टरफेस कार्ड हुन्छ नि। ओके सो दिज आर द नेटवर्क इन्टरफेस कार्ड जुन तपाईँको कम्प्युटरहरूमा ल्यापटपहरूमा देखिरहनु, ल्यापटपमा त एट्याच हुने भयो होइन, कम्प्युटरहरूमा हामीले चाहियो भने एड पनि गर्न सकिन्छ, बाइ डिफल्ट एउटा हुन्छ। सो दिज आर द कार्ड्सहरू भयो। ल यसलाई के भन्छ नेटवर्क इन्टरफेस कार्ड भनेर भन्छ। ल ओके सो यो कार्डहरूमा के हुन्छ तपाईँको एक एकवटा एड्रेसिङ डिफ्रेन्ट युनिक आइडेन्टिफाई भएको हुन्छ, जुन हामीले अब कहाँनिर लेखेको छ भनेर हेर्ने होइन, कहाँबाट हेर्ने रहेछ, कि त कमान्ड लाइनबाट हेर्ने कि त केबाट हेर्ने तपाईँको इनसाइड गएर हेर्ने। ल सो हियर यु क्यान हेभ अ लुक लाइक दिस भएन होइन, यो बेसिसमा भयो भनेपछि यो म्याक एड्रेस के हुन्छ तपाईँको सबै डिभाइसेसको हुन्छ, यो फर्मेटमा हुन्छ भनेर मैले लेखिहालेँ। त्यही भएर अहिले चाहिँ म के लेख्छु भन्दा अब त्यो धेरै तपाईँको 48 बिटको लेख्नुपर्ने हुन्छ, त्यो कारणले रिमेम्बर द्याट ट्राई टु अन्डरस्ट्यान्ड यसको म्याक एड्रेस भनेको ए छ भनेर मैले लेखेँ। ल जस्ट फर द आइडेन्टिफिकेसन अलि। ओके यसको चाहिँ कति रहेछ बिबी रहेछ र यसको कति छ तपाईँको सिसी भन्ने रहेछ। ल जस्ट फर द आइडेन्टिफिकेसन है मैले भन्दैछु, रियलमा तपाईँको यो फर्मेटमा हुन्छ। यदि सिस्कोको डिभाइसेसहरू भने चाहिँ यसको फर्मेट चाहिँ कस्तो हुन्छ नि यो फर्मेटमा हुन्छ। ल सिस्कोको डिभाइस 4 नम्बर अनि 4 भनेको कस्तो मानौँ, यो भनेको चाहिँ कस्तो भने जस्तै यहाँनिर धेरै भयो क्या हो कि, ठिक छ। 10 माथिकै नम्बर रहेछ भने 70, ठिक छ। 1070 डट कति भयो तपाईँको 1SCC यो फर्मेटमा लेखेको हुन्छ। ल डट 0077 भने 0007 भनेर यो फर्मेटमा हुन्छ। ल यो चाहिँ केमा सिस्कोको डिभाइसेसहरूमा यस्तो फर्मेटमा हुन्छ। ल भने अरू भेन्डरमा अरू तपाईँको डिभाइसेसहरूमा यो फर्मेटमा हुन्छ। कहिलेकाहीँ तपाईँहरूले देखिरहनु भएको हुन्छ, कहिलेकाहीँ कस्तो पनि लेखेको हुन्छ 10 कोलन लेखिदिएको होला तपाईँको 70 भनेर लेखेको होला मोबाइल नम्बरहरूमा, यसरी मोबाइलहरूमा हेर्दाखेरि, ठिक छ। सो इट डिपेन्ड्स अपन द डिभाइस अल्सो। ल सो यसले म्याटर गर्दैन। ल भयो अनि के छ तपाईँको मानौँ यु हेभ CC एन्ड 00 एन्ड 07 लेखिदिएको होला। ओके बट द एक्चुअल फर्मेट इज द्याट इट विल बी अन द 48 बिट र तपाईँको अगाडिको 24 बिट भनेको के हुन्छ ओयुआई हुन्छ, पछाडिको 24 बिट भनेको एनआइसीको लागि हुन्छ, युनिक बनाउनको लागि हुन्छ। सो भनेपछि म्याक एड्रेस सबैको हुँदो रहेछ, यसको ए छ, यसको बिबी छ, यसको सिसी छ। प्रत्येक इन्टरफेसेसहरूमा जस्तै आई वान सो यु आई वान पिकअप वान अफ द स्विच, मैले सिस्कोको एउटा स्विच पिकअप गरेँ, ठिक छ। त्यसको लागि आई जस्ट वान पिकअप द 2960 सिरिजको यो म्यानेजेबल स्विच हो, जुन नर्मल अर्गनाइजेसनहरूमा राखेको टिपी-लिङ्कको स्विचहरू राखेको हुन्छ, नेटगियरको स्विचहरू राखेको हुन्छ, त्यो होइन। ल यो भनेको के हो म्यानेजेबल स्विच हो। सो इनसाइड हियर म यसमा गएँ फिजिकल हेर्छु,
यो प्रत्येक तपाईको इन्टरफेसको के हुन्छ एक कुरा नाम राखेको हुन्छ ल यहाँ 1 पोर्ट 2 पोर्ट 3 4 5 भनेर तर यसलाई इनसाइडमा चाहिँ के भनेर लेखेको हुन्छ नर्मली हेर्ने भने यो पोर्टको नेमहरु भनेको फास्ट इथरनेट 1 0/1 2 3 4 यसरी लेखेको हुन्छ ल नेमहरु हुन्छ ल यो पार्टिकुलर पोर्टको नामहरु हुन्छ बुझ्नुभयो नि हो भनेपछि यसमा म कहाँनिर जाने भयो भन्दाखेरि जस्तै अहिले के छ तपाईको कन्फिगमै गए सेटिङ एल्गोरिदम यो कुराहरु आउँछ लेट इट बी यहाँनिर गए म भनेपछि यो मेरो पोर्टको पनि के रहेछ एकै कुरा नाम रहेछ ल अनि म f0/1 2 मैले केही पनि लेखिन जस्ट पोर्ट नम्बर 1 लेख्छु ठीक छ प्रब्लम हुँदैन होला तपाईलाई 2 लेख्छु ट्राई टु अन्डरस्ट्यान्ड 3 भनेर लेखिन जसुकै पोर्ट नम्बर होस् कतिवटा पोर्ट रहेछ तपाईको यो स्विचमा अघि हामीले हेर्यो कतिवटा पोर्टहरु रहेछ 24 वटा पोर्ट छ अनि गिगाबिटको के छ दुईटा पोर्ट छ ल भनेको गिगाबिट भनेको कस्तो पोर्ट हो यो 1000 MB per second सपोर्ट गर्न सक्ने पोर्ट हो ल भने फास्ट इथरनेट भनेको 100 MB per second सपोर्ट गर्न सक्ने पोर्टहरु हुन्छ ल सो फर दिस मसँग के छ 1 2 3 भन्ने एउटा डिभाइसेसहरु छ यहाँ मैले के गर्छु डिभाइसेसहरु कनेक्ट गरेको छु ल सो फर दैट केस आई एम अल्सो गोइङ टु कनेक्ट द वान अफ द तीनटा मैले के गर्ने भने डिभाइस कनेक्ट गर्ने भएन यहाँ निर ठीक छ एउटा दुईटा तीनटा डिभाइस मैले के गर्छु यो इथरनेट केबल युज गरेर म कनेक्ट गर्छु ल इथरनेट केबल छ यसलाई के गर्छु म कनेक्ट गर्छु ल भयो मेरो फास्ट इथरनेट यूएसबी बाट कनेक्ट गरिन्छ यूएसबी बाट इन्टरनेट कनेक्सन त आउँदैन कहाँबाट फास्ट इथरनेट बाट स्विचको कुन पोर्टमा कनेक्ट गर्ने जुनै पोर्टमा कनेक्ट गर्दा पनि हुन्छ मैले कतिमा गरे 1 मै गरे ल मैले अहिले सेकेन्ड डिभाइसलाई गर्छु र 2 पोर्टमा कनेक्ट गर्नु पर्यो f0/2 मा थर्डमा जान्छु कतिमा 3 पोर्टमा मैले कनेक्ट गर्नु पर्यो यहाँनिर गएर म स्विचमा हेर्छु यहाँ स्विचमा हेर्न मिल्छ ल कमान्ड लाइनमा गए म यो कमान्ड लाइन कसरी चलाउने म सबै सिकाउँछु बिस्तारै तर अहिले हामीले हेर्नेको कुरा मात्रै छ यही कुरा मात्रै प्रुभ गर्न खोजेको सो म्याक एड्रेस टेबल गरेर सो म्याक एड्रेस टेबल गर्छु कुनै पनि इन्ट्री छैन ल अहिले तपाईको भिलेन भन्छ म्याक एड्रेस भन्छ टाइप भन्छ पोर्ट नम्बर भन्छ कुनै पनि इन्फर्मेसन छैन के अहिले किन नयाँ कनेक्सन हो कुनै पनि डिभाइसले इनिशिएट गरेकै छैन के कुनै कम्युनिकेसन गरेको छ त छैन नि त भनेपछि के भयो कुनै डिभाइसले पनि पार्टिसिपेट गरिरहेको छैन यो पीसी को तपाईको एउटा म्याक एड्रेस हुन्छ हैन कन्फिगमा गए इथरनेट के छ तपाईको एउटा पार्टिकुलर म्याक एड्रेस छ भयो नि हैन अर्को डिभाइसको पनि के हुन्छ तपाईको एउटा युनिक म्याक एड्रेस हुन्छ ल अभियसली उसको पनि अर्को डिभाइसेसको पनि के हुन्छ म्याक एड्रेस हुन्छ अहिलेको लागि हामीले चाहिँ के भनेर मानेको छ AABBCC छ भनेर मानेको छ ल मान्यौ अनि यिनीहरुको के हुन्छ नि एकै कुरा तपाईको लजिकल आईडी पनि हुन्छ लजिकल तपाईको आईपी भन्छ ओके इन्टरनेट प्रोटोकल भनेर भन्छ अहिले जसले बुझ्नुहुन्छ त्यसको लागि प्रब्लम भएन नबुझ्नेहरुको लागि म फेरि हाम्रो के हुन्छ रिकभरी क्लासेसमा म फर्दर डिस्कसन गर्छु ल तर आईपी भनेको चाहिँ एउटा न्यूमेरिक तपाईको एड्रेसेसहरु भन्दा भयो हैन जसले के गर्छ डिभाइसलाई फिजिकल हैन लजिकल आइडेन्टिफिकेसन दिन्छ त्यसलाई हामीले चेन्ज गर्न मिल्छ ल सो मैले यसको राखे एउटा रेन्डम राख्छु 192.168.1.1 भनेर राखे ल यसको यो डिभाइसको आईपी ठीक छ ट्राई टु अन्डरस्ट्यान्ड है यसको बारेमा हामी पढ्छौं जस्तो एउटा लजिकल आइडेन्टिफिकेसन हुँदो रहेछ भनेर बुझ्नु पर्यो ल 1.2 भनेर पढ्छौं 2 रहेछ त्यसको 192.168.1.3 रहेछ ल फर्स्ट अफ अल यो स्विचले यो फर्स्ट डिभाइसेसले के गर्यो भन्दाखेरि ठीक छ यो फर्स्ट डिभाइसेसले के गर्छ भन्दा एउटा प्याकेट बनाउँछ ल बुझ्नुभयो नि प्याकेट एउटा फ्रेम बनाउँछ भने एउटा तपाईको कन्टेन्ट बनाउँछ कन्टेन्टहरु राख्छ ल यसमा के कन्टेन्ट राख्छ भने सोर्स म्याक एड्रेस ठीक छ डेस्टिनेसन म्याक एड्रेस ओके सोर्स आईपी डेस्टिनेसन आईपी अनि त्यसको डाटा के छ कन्टेन्ट यहाँले राख्छ ल यसै भनेपछि सबसे सुरुमा तपाईको के हुँदो रहेछ ओके यसमा भनेको तपाईको सोर्स म्याक एड्रेस ल सोर्सको म्याक एड्रेस कति हो ठीक छ सो यसमा भनेको तपाईको के हुन्छ कुन डेस्टिनेसनमा जान खोजेको त्यस्तो डेस्टिनेसनको आईपी सरी म्याक एड्रेस के हो target location found ओके सो यसमा के राख्छ त्यसको सोर्सको आईपी के हो हैन उ डेस्टिनेसन जान खोजिरहेको डेस्टिनेसनको आईपी के हो र उसको कन्टेन्ट के हो ल यहाँनिर के हुन्छ तपाईको डाटा के हो भन्ने कुरा आउँछ ल बुझ्नुभयो नि अब हामीले के भनिरहेछ भने स्विचले म्याक एड्रेस मात्र बुझ्छ भनिरहेछ फेरि यो डिभाइसमा किन आईपी लगाएको त्यसो भए म्याक एड्रेस मात्रै बिचमा कम्युनिकेसन गरोस् न त भन्ने हुँदैन ल किन हाम्रो डिभाइसले फेरि तपाईको म्याक एड्रेसको बेसिसमा मात्रै काम गर्न सक्दैन ल हाम्रो डिभाइसको आइडेन्टिफिकेसन के हुन्छ त मानौ यो AA भन्ने डिभाइसले यो BB भन्ने डिभाइस अझ यो CC भन्ने डिभाइससँग कम्युनिकेसन गर्न चाह्यो बुझ्नुभयो नि अब यसलाई थाहा छैन यो यसको म्याक एड्रेस C नै हो भनेर थाहा हुन्छ त हुँदैन सबसे सुरुमा त उसले के भन्छ I am 192.168.1.1 मेरो सोर्स आईपी कति हो 192.168.1.1 हो म डेस्टिनेसन कतिमा पुग्न चाहन्छु 192.168.1.3 मा पुग्न चाहन्छु उले आईपी को अन्डरस्ट्यान्ड क्लियरफुली गर्छ त्यसमा प्रब्लम भएन ल
र त्यसपछि अब डाटामा केही कन्टेन्ट राख्ला अनि सोर्स भनेको उसले के भन्छ सोर्स म्याक एड्रेस मेरो ए हो त्यसमा पनि उसलाई प्रब्लम भएन किनभने उसले त्यो इन्फर्मेसन आफूलाई त आइडेन्टिफिकेसन हुन्छ नि त्यो दिन्छ तर उसले डेस्टिनेसन भन्ने थाहा हुँदैन डेस्टिनेसन को हो यसको म्याक एड्रेस कति छ भन्ने थाहा हुँदैन किन यो भनेको तपाईको डिभाइसले इन्फर्मेसनहरु क्यारी गर्दैन ल अब फेरि स्विचले आइपी को हो भन्ने बुझ्दैन के फेरि बुझ्नुमा नि स्विचले के बुझ्दैन आइपी को हो भन्ने बुझ्दैन त्यतिखेर यो डेस्टिनेसनको जुन 1.3 भन्ने डिभाइसको म्याक एड्रेस यो सीसी हो है भनेर फाइन्ड गर्नको लागि चाहिँ एउटा प्रोटोकल छ त्यो प्रोटोकल भन्छ एआरपी प्रोटोकल भनेर भन्छ ल त्यो भनेको एड्रेस रिजोल्युसन प्रोटोकल भनेर भन्छ ल यसले चाहिँ के गर्छ भन्दाखेरि एउटा कुनै पनि आइपी लाई युज गरेर डेस्टिनेसन आइपी युज गरेर त्यो टाइममा के गर्छ उले त्यसको पार्टिकुलर म्याक एड्रेस फाइन्ड गर्न सक्छ ल कसरी फाइन्ड गर्छ त म्याक एड्रेस भन्दा सबसे सुरुमा के जान्छ तपाईको यहाँ के लाग्ने भयो डाटामा एआरपी प्रोटोकल मुभ हुने भयो ल र डेस्टिनेसन उले के राख्छ अब छैन थाहा छैन डेस्टिनेसन उलाई पनि यो आइपी को रिजल्टमै छैन भनेपछि त्यही भएर तपाईको उले डेस्टिनेसन चाहिँ के राख्छ भने एउटा ब्रोडकास्ट भन्ने एड्रेस हुन्छ त्यो भनेको एफएफ कति भयो 6 भयो धेरै भएछ ल सरी भयो भनेपछि यसमा के गर्छ तपाईको यो म्याक एड्रेस यो डेस्टिनेसन म्याक एड्रेस भनेर सेन्ड गरिदिन्छ ल यो एड्रेसमा यदि कसैले प्याकेट पठाउँछ भने यो चाहिँ के हुन्छ सबैलाई जान्छ ल त्यही भएर स्विचमा के भयो त्यो इन्फर्मेसन गयो यो डिभाइसले यस्तो कन्टेन्ट गर्यो यो कन्टेन्ट मेन्टेन गर्यो उले ठीक छ दैट पार्टिकुलर डिभाइस मेन्टेन द कन्टेन्ट यो कन्टेन्ट मेड गरेर के गर्यो उले स्विचमा पठायो स्विचले इन्टरफेस 1 मा उले रिसिभ गर्ने बित्तिकै ठीक छ जब उले रिसिभ गर्छ नि हैन स्विचको के हुन्छ अरे तपाईको एउटा यहाँ नेरी म्याक टेबल हुन्छ ल ट्राई टु अन्डरस्ट्यान्ड केयरफुली बुझ्न प्रयास गर्नु होला ठीक छ के हुन्छ अरे तपाईको उसको एउटा पार्टिकुलर तपाईको यहाँ नेरी म्याक एड्रेस हुन्छ ल उसको or whatever I can just write it लेख्दा मात्रै पनि हुन्छ ल भनेपछि के हुन्छ तपाईको एउटा म्याक टेबल हुन्छ म्याकमा के हुन्छ कुन इन्टरफेसबाट अहिले भिलेनको कन्सेप्ट हामी अलिकति बुझ्दैन त्यो भिलेनको कन्सेप्ट म अलिक भिलेन पढाएपछि बुझाउँछु ठीक छ एउटा इन्टरफेस हुन्छ ठीक छ एउटा के छ तपाईको उसको पार्टिकुलर इन्टरफेस छ त्यो इन्टरफेसमा तपाईको म्याक एड्रेस कुन छ त्यो कुरा आउँछ ल अब जब यो प्याकेट तपाईको स्विचमा पुग्यो स्विचले पुग्ने बित्तिकै उले के बुझ्यो भनेपछि को सोर्स उले त हेर्छ नि त एकचोटी भनेपछि इन्टरफेस 1 मा ओके इन्टरफेस 1 मा तपाईको म्याक एड्रेस कति छ ए भनेर छ भन्ने उले बुझ्यो ल अब स्टिल उलाई डेस्टिनेसनको बारेमा थाहा छैन 3 मा सीसी भन्ने म्याक एड्रेस छ भनेर थाहा छ त छैन नि त कम्युनिकेसन नै उनीहरुले इनिशिएट गरेको छैन सो त्यो कन्डिसनमा अब डेस्टिनेसन भनेर के आइराछ डेस्टिनेसन भनेको सबैलाई सेन्ड गर्नु भनिराछ सो उले के गर्छ सबैलाई सेन्ड गर्छ यो डिभाइसमा पुगेपछि उले के हेर्छ ओके उले यो हेडरहरु सबै हेर्छ ल यो कन्टेन्टहरु हेर्छ कन्टेन्ट हेर्दा गर्दा ओके यो डेस्टिनेसन त 1.3 रहेछ म त 1.2 हो आई एम नट दैट डिभाइस भनेर नेग्लेक्ट गर्छ ल त्यो डिभाइसलाई रिजेक्ट गर्छ भनौं न भने सीले के बुझ्छ ओके आई एम द डिभाइस भनेर बुझ्छ ल त्यसपछि जुन एआरपी प्रोटोकल युज भइरा हुन्छ उले यस आई एम दैट डिभाइस भन्ने बित्तिकै उले के गर्छ ओके भनेपछि पोर्ट नम्बर 3 मा अब उले रिप्लाई दिन्छ नि त पोर्ट नम्बर 3 मा उले के भनेर पठाउँछ जस्ट अपोजिट एउटा प्याकेट बनाएर पठाउँछ ल कस्तो प्याकेट बनाएर पठाउँछ उले चाहिँ यहाँ नेरी आई जस्ट वान्ट टु डिलिट यो भनेको यो ए भन्ने डिभाइसले सीसी भन्ने डिभाइससँग कम्युनिकेसन गरेको ल अब तपाईको यो सीसी भन्ने डिभाइसले रिप्लाई दिनु पर्यो भने चाहिँ के भन्छ सोर्स भनेको आई एम सीसी हो अब उले थाहा छ अलरेडी उलाई के थाहा छ 192.168.1.1 बाट प्याकेट आएको थियो त्यसको सोर्स भनेको को थियो ए थियो त्यही भएर उले कसैलाई पनि केयर गर्दैन ए हो डेस्टिनेसन सोर्स भनेको म आफू हुन्छु 192.168 किनभने उले सेन्ड गरेको नि त अब रिप्लाई दिदैछ नि त र डेस्टिनेसन भनेको म 192.168.1.1 मा जान्छु भनेर उले रिप्लाई दिन्छ बुझ्नु भनेपछि के भयो अब उले त्यो सीसी ले रिप्लाई दियो दिइसकेपछि यो फेरि पोर्टमा आइसकेपछि के हुन्छ ओके भनेपछि सोर्स भनेको सीसी 3 पोर्टमा उले सोर्स म हो भनेर सेन्ड गरिरहेछ भनेपछि यो 3 पोर्टमा कन्टेन्ट भएको डिभाइस भनेको तपाईको के रहेछ यो पोर्ट नम्बर 3 मा के रहेछ यो सीसी भन्ने डिभाइस रहेछ भनेर अब स्विचलाई थाहा हुन्छ ल भयो अब के भयो उसमा के भनिरहेछ ए मा जाने भनेर भनिरहेछ नि हैन किन यहाँ अलरेडी मेन्सन गरेको छ नि त अघि मैले भने नि हैन ए मा जाने भनेर मेन्सन गरिरहेछ उले यहाँ सोर्स भनेको उ आफू भइरहेछ ठिकै छ भने 3 मा सोर्स हो डेस्टिनेसन ए मा जान्छु भन्दैछ भनेपछि मसँग त रेकर्ड छ ए मा पठाउनु पर्यो ए भनेको कुन पोर्टमा पठाउनु पर्यो त्यसो भए 1 पोर्टमा 1 कहाँ छ पोर्ट कसैलाई पनि अरूलाई सेन्ड गर्दैन डाइरेक्टली यही सेन्ड गर्छ ल मानु 2 ले कम्युनिकेसन गर्नु पर्यो फेरि 2 को यहाँ इन्फर्मेसन छ त छैन 2 ले 3 सँग कम्युनिकेसन गर्नु पर्यो मान्दिम ल अब उले तपाईको यो फ्रेमहरु बनाउन पठाउँछ आफुमा के राख्छ बीबी भन्छ डेस्टिनेसन भनेको को राख्छ डेस्टिनेसन भनेको थाहा छैन उलाई उले के राख्छ यसमा के राख्छ तपाईको 192.168
2 हो म डेस्टिनेसनको 1.3 हो डाटा एआरपी हो भन्ने बुझ्छ ल भनेपछि तपाईको के हुन्छ भने यो डिभाइसमा नभएपछि फेरि उसले ब्रोडकास्ट गर्छ र फेरि सेकेन्ड टाइमदेखि के हुन्छ फेरि अब उसको कन्टेन्ट भइसक्यो जस्तै अब यहाँ 2 भन्ने डिभाइस आयो त्यसमा के छ बीबी भन्ने डिभाइस छ अब फेरि मानिलियो तपाईको जस्तै मानौ सी ले बी सँग कम्युनिकेसन गर्ने ए ले ए सँग कम्युनिकेसन गर्नु पर्यो भने के हुन्छ उसमा अलरेडी इनलिस्ट हुन्छ ल एआरपी प्रोटोकलले के भनेर उसमा प्रत्येक डिभाइसमा एआरपी टेबल हुन्छ ल प्रत्येक डिभाइसेसमा बुझ्नुभयो नि जस्तै यसले कम्युनिकेसन गरिसक्यो नि त्यसपछि यहाँ एआरपी डिभाइसले उसमा कन्टेन्ट राख्छ एआरपीमा चाहिँ के हुन्छ आईपी र त्यसको रिलेटेड म्याक एड्रेस कति हो भनेर इन्फर्मेसन राख्छ ल ओके त्यो आईपी सँग रिलेटेड के हो तपाईको म्याक एड्रेस को हो भनेर राख्छ ल भनेपछि उसले के भनेर राख्छ एआरपी ले जुन डिभाइस मैले अगाडि 192.168.1.3 सँग कम्युनिकेसन गरेको थिएँ त्यसको म्याक एड्रेस कति हो त्यसको म्याक एड्रेस सीसी हो भनेर राख्छ ल भनेपछि जब उसले जस्तै कम्युनिकेसन गर्नुपर्ने हुन्छ उसले ओके भनेपछि 1.3 भनेको त सी रहेछ भनेपछि उसले सी सेट गरेर पठाउँछ के डेस्टिनेसन भनेपछि एआरपी प्रोटोकल युज गरेर र तपाईको एआरपी टेबल युज गरेर र म्याक एड्रेस टेबल युज गरेर उनीहरूले के गर्छ युनिकास्ट कम्युनिकेसन गर्छ ल सो फेरि तपाईको सी टु ए कम्युनिकेसन गर्नु पर्यो भने के छ सजिलो छ कसैलाई पनि उसले पठाउँदैन डाइरेक्टली 1 2 3 कम्युनिकेसन हुन्छ यो म्याक टेबल भनेको हामीले क्रिएट गर्नु पर्दैन उसले अटोमेटिकली क्रिएट गर्छ र यो म्याक टेबलको तपाईको टाइम भनेको 5 मिनेटसम्म मात्रै हुन्छ ल त्यो चाहिँ के हो म्याक एड्रेस टेबलको एजिङ टाइम 5 मिनेट भनेको के हो व्हाट इज द मिनिङ अफ 5 मिनेट भनेको 300 सेकेन्ड ल भनेको कस्तो भने मान्नु यो डिभाइसहरुले कम्युनिकेसन गर्यो उसको इन्ट्री थियो यहाँनेरि इन्ट्री बस्यो ल इन्ट्री रेकर्ड भयो रेकर्ड भइसके पछाडी यो डिभाइस कन्स्टेन्ट बसिदियो उसले कुनै पनि कामै गरेन नेटवर्कसँग रिलेटेड कुनै न यही डिभाइससँग कम्युनिकेसन गर्यो न कोहीसँग कम्युनिकेसनै गरेन भने जब 5 मिनेटसम्म उ आइडल बसिदिन्छ त्यसपछि के हुन्छ तपाईको उसको इन्फर्मेसन रिमुभ गरिदिन्छ ल स्विचले म्याक टेबलबाट भनेपछि फेरि सेकेन्ड टाइम आएर उसले कम्युनिकेसन गर्नु भने फेरि ब्रोडकास्ट हुन्छ बुझ्नु भने भनेपछि 5 मिनेटसम्म चाहिँ के हुन्छ इन्फर्मेसन स्टोर हुन्छ यहाँ मानिलिउँ न जस्तै के गर्नुभयो तपाईको के छ ब्रेक टाइम परेछ अब कम्प्युटर त चलाउनु हुन्न यसलाई शटडाउन गर्नुभयो जानुभयो तपाई आउनुभयो 15 मिनेट पछाडी आउनुभयो त्यतिखेर के हुन्छ उसको इन्फर्मेसन रिमुभ गरेको हुन्छ ल यदि 5 मिनेटसम्म डिभाइसले फंक्सन गरेन भने त्यतिन्जेलसम्म चाहिँ उसले इन्फर्मेसन राखेर आउँछ म्याक टेबलमा आफ्टर दैट चाहिँ राख्दैन ल सो लेट अस हैव अ लुक ल त्यसले हेरौँ ल के हुँदैछ स्विचमा भन्ने कुरा भनेपछि हबले हरेक चोटी के गर्छ ब्रोडकास्ट गर्छ स्विचले चाहिँ यसरी फंक्सन गरेको हुन्छ अभियसली लेट अस हैव अ लुक देन पहिला म स्विचमा देखाउँदिन पहिला म हबमा देखाउँछु यहाँ नि एउटा हब भन्ने डिभाइस छ ल वेयर इज दैट यो होला पीटी हब भन्ने छ यसले कसरी काम गर्छ लेट अस हैव अ लुक ल मैले तीनटै मात्रै डिभाइस राख्ने ल यहाँ नि तीनटै मात्रै डिभाइस राख्छु आई जस्ट वान्ट टु मेक अ कनेक्सन नम्बरमा मैले गर्ने गरे कुन पोर्ट छ यहाँ कतिवटा पोर्ट छ हेरौँ न 1 2 3 4 5 वटा मात्रै 6 वटा मात्रै पोर्ट रहेछ ल धेरै पोर्ट रहेछ त त्यो पनि रहनेछ ल आईपी लगाउनु पर्यो नि हैन आईपी कसरी लाग्छ अब आईपी त लगाइ छ लगाउन चाहिँ आईपी को बारेमा हामी अलि पछि बुझ्छौं ठीक छ 1.10 भने मैले यसमा पनि एउटा आइडेन्टिफिकेसन दिनु पर्यो 192.168.1.20 र यसमा छ 192.168.1.30 भन्ने एड्रेस छ ल म सिमुलेसनमा आए सिमुलेसनमा कसरी प्याकेट मुभ हुन्छ भने यहाँदेखि मलाई यहाँसम्म एउटा मेसेज सेन्ड गर्नुपर्ने छ ठीक छ PC3 मा एउटा मेसेज भन्यो के भन्यो सोर्स आईपी हो डेस्टिनेसन आईपी हो आईसीएम प्याकेट पठाएको भनेर लेयर 3 मा भन्यो ल उले सोर्स र डेस्टिनेसन मात्रै मेन्सन गर्यो त्यसपछि एआरपी प्रोटोकल युज भयो एआरपी ले के भन्यो सोर्स म्याक एड्रेस भनेको यो डिभाइस रहेछ डेस्टिनेसन थाहा छैन एफएफ सेट गर्यो सोर्स आईपी हो डेस्टिनेसन आईपी हो एआरपी प्रोटोकल युज भइरहेछ एभ्रीथिङ इज फाइन सबै कुरा छ ल यहाँ यो डिभाइसको यो म्याक एड्रेस हेर्दा पनि हुन्छ जस्तै कति छ तपाईको 00E0 भन्ने रहेछ ल कन्फिगर टर्मिनल 00E08330D D5 D357 त्यही हो नि हैन उसले के गर्यो यस आई एम ड्याश डिभाइस आई डोन्ट नो अबाउट द डेस्टिनेसन सो आई वान्ट टु गो ओभर हियर सेन्ड टु दी हबमा सेन्ड गर्यो हबले के भन्यो हबमा केही तपाईको त्यस्तो लेयरहरु बन्यो यहाँदेखि यहाँसम्म जानुपर्ने यस्तो म्याक एड्रेस छ के भन्यो के पनि भन्नु ल हबले के बुझ्यो मैले f0/0 बाट रिसिभ गरेको मसँग दुईटा इन्टरफेस कनेक्ट गरेको छ अहिले डिभाइसेसहरु छ 1 र 2 मा म सेन्ड गर्छु भन्यो इन यहाँबाट आउट यहाँबाट अरु कुनै पनि इन्फर्मेसन छैन ल हबमा न ब्रोडकास्ट यो तपाईको के भन्छ न आईपी एड्रेस राख्नु पर्ने भन्ने छ न केही पनि छैन ल ब्रोडकास्ट गर्यो प्याकेट कसलाई पठाएको यो डिभाइसलाई पठाएको उले के गर्छ रिजेक्टै गर्दैन PC5 ले के भन्छ यस आई एम दैट डिभाइस उले यही प्याकेट भेट्ने हो 00D0 बाट FF मा आएको प्याकेट बुझ्ने हो तर उले भेटिसकेपछि के गर्छ ओके भनेपछि FF मा आएको रहेछ यो मै डिभाइस हो भनेर उले आफ्नो म्याक एड्रेस सेट गरिदिन्छ ल अब यसमा उले दिएको रिप्लाई हो उले दिएको रिप्लाई होला भनेपछि सोर्स म हो डेस्टिनेसन यो हो भनेर 1.30 ले 1.10 लाई रिप्लाई दिन्छ
भयो भने जुन डिभाइस यसो यो होइन जस्तै यो डिभाइस यसो त होइन नि हो भनेपछि उसले रिप्लाई दिँदैन ल बुझ्नु भयो आइएम नट द्याट डिभाइस भनेर क्रस भन्छ फेरि अब उसले रिप्लाई दियो ठिक छ हबमा पुग्यो फेरि ब्रोडकास्ट गर्छ उसले फेरि होइन भन्नु पर्यो फेरि उसले रिप्लाई गर्छ एट द सेम टाइम आई वान्ट टु डु वान थिङ यहाँदेखि यहाँसम्म पनि कम्युनिकेसन गरेँ भयो 2 टाइम्स कम्युनिकेसन भइरहेको देखाएको छ वाट इज गोइङ अन जस्तै मैले फेरि अर्को पनि एउटा रेन्डम प्याकेटहरू मैले के भयो प्याकेट मैले यहाँदेखि यहाँ कम्युनिकेसन गरेको प्याकेट बन्द भयो ल वाट इज द मिनिङ अफ दिस कोलाइड भयो कि प्याकेट डिस्ट्रोय भयो बुझ्नुभयो किनभने 2 टाइम्स मैले कम्युनिकेसन गर्न पाएन यहाँदेखि मैले फेरि फरवर्ड गर्न मन लागिरहेको थियो मैले फरवर्ड गरिदिएको भएन ल आई होप यु अन्डरस्ट्यान्ड भने चाहिँ हबले यसरी काम गर्छ त्यही भएर हब कनेक्ट गरिँदैन स्विचले कसरी काम गर्छ लेट अस हेभ अ लुक ल आई डोन्ट निड दिस डिभाइस मैले यो डिभाइस चाहँदैन आई जस्ट वान्ट टु डिलिट इट ल अलिकति ह्याम्पर मात्रै गर्छ अहिले हाम्रोमा सो मैले के गरेँ यहाँनिर मैले यो डिभाइसमा क्रिएट होइन होइन सो रियल टाइममै आउँछु म आइपी एड्रेस लगाएको छ लगाऊँ ल पहिला आइपी कति लाउने भन्छ 192.168.1.1 लाउने भनेको छ ट्राई टु अन्डरस्ट्यान्ड केयरफुली किन त्यो डिभाइसेसहरू युज गरिन्छ भनेर बुझ्नुपर्ने हुन्छ हामीले लोजिकली टेक्निकल्ली ओके फर्स्ट अनि डिभाइस गर्ने युज त छँदैछ त्यसको टेक्नोलोजी पनि छँदैछ र लेट मी कम ओभर हियर 192.168 सरी 168.1.3 लाने भयो सबैको एक एकवटा म्याक एड्रेस छ यहाँ तपाईँको स्विचमा म्याक टेबल बन्यो कि कहिले काहीँ बन्छ तपाईँको अटोमेटिकली बनिन्छ त्यसलाई रिमुभ गर्नुपर्ने हुन्छ ल हामीले सो म्याक एड्रेस पनि होइन यसलाई म हटाउँछु पहिला क्लियर आइपी क्लियर म्याक एड्रेस टेबल किन हटाएको भन्दा नयाँ जस्तो बनाएको हो कि त्यही भएर चाहिँ किनभने हामीले हेर्नुपर्ने छ नि त सबै होइन भयो प्रोसेस देखाउनु पर्ने छ मैले तपाईँहरूलाई सो यहाँ गएँ यो डिभाइसले योसँग कम्युनिकेसन गर्न चाह्यो पीसीमा के भयो त्यही कुरा भयो 1 देखि 3 मा जानु भन्दैछ एआरपी प्रोटोकलले त्यही लेयरहरू क्रिएट गर्छ त्यहाँ पुग्यो स्विचमा पुग्यो र स्विचमा पुग्ने बित्तिकै स्विचले के भन्यो ओके यहाँदेखि यहाँसम्म जान सक्दो रहेछ ब्रोडकास्ट गर्छ ल उसलाई थाहा छैन नि त होइन सबसे सुरुमा प्याकेट पुग्ने बित्तिकै उसले के गर्यो इन्ट्री राख्यो ल F0/1 मा यो एड्रेस कन्टेन्ट गरेको रहेछ है भन्ने उसले इन्ट्री राख्यो कि द्याट मिन्स कुन हो 0060 समथिङ गर्दै नि भनेपछि यो इन्ट्री रहेछ भन्ने उसले इन्ट्री राख्यो ल अब ब्रोडकास्ट गर्छ किन थाहा छैन नि त उसलाई डेस्टिनेसनको ब्रोडकास्ट गर्छ ब्रोडकास्ट गर्दा यो डिभाइस होइन उसले नेग्लेक्ट गर्छ यो डिभाइसले के गर्छ यस आइएम द्याट डिभाइस भनेर इन्फर्मेसनहरू राख्छ र उसले रिप्लाई दिन्छ ल फेरि हेर्छु यहाँनिर म इन्ट्री छ स्विचमा नो इन्ट्री ल किन उताबाट रिप्लाई आइसकेको छैन नि त अब रिप्लाई आएपछि पो उसले राख्ने हो त अब रिप्लाई आयो आउने बित्तिकै स्विचले त्यो प्याकेटलाई स्टडी गरिहाल्छ स्टडी गरेर के भन्छ ओके भनेपछि 3 मा भनेको यो इन्टरफेस रहेछ यसमा म्याक एड्रेस यति रहेछ है भनेर उसले इन्ट्री राख्यो कि यसले रिप्लाई दियो त दिएन नि त उसले रिप्लाई राखेन उसको रेकर्ड छैन 3 इन्टरफेसको मात्रै छ ल अब उसँग छ स्विचलाई म्याक एड्रेस थाहा छ उसलाई के भन्दैछ यदि तपाईँको यो हेर्छु म अनि आई जस्ट वान्ट टु गो ओभर हियर दुईटा एकैचोटि सो गर्न मिल्दैन रहेछ नि ओके लेट इट बी भनेपछि ओके ए ओके मिल्छ ल यहाँनिर हेर्छु म भयो भनेपछि यहाँ के भनिरहेछ तपाईँको यो प्याकेटले के भनेर आइरहेछ कहाँ जानुपर्ने 000A0 भने यहाँबाट 0060 मा जानुपर्ने भनेपछि उसले के बुझ्यो यो 3 बाट आइरहेको इन्फर्मेसन 1 मा जान खोज्दैछ भने भनेपछि उसले के गर्छ कसैलाई पनि अब डिस्टर्ब गर्दैन ठीक छ कसैलाई पनि डिस्टर्ब गर्दैन कसैलाई ब्रोडकास्ट सरकार केही पनि सेन्ड गर्दैन डाइरेक्टली टु सेन्ड द रिप्लाई ब्याक टु द स्विच भयो अब फेरि सेकेन्ड चोटि कम्युनिकेसन गर्नु पर्यो भने के हुन्छ उसको टेबलमा पहिला सुरुचोटि उसले याद गर्नुहुन्छ भने यहाँनिर के थियो डेस्टिनेसनमा एफएफ सेट गरेर पठाएको थियो किन उसलाई डेस्टिनेसनको म्याक एड्रेस थाहा छैन तर अब यो पीसीमा एउटा तपाईँको टेबल क्रिएट हुन्छ त्यो टेबल भनेको एआरपी टेबल हुन्छ एआरपी -a भनेपछि उसले के बुझेको छ अलरेडी 1.3 भनेको 000A भनेको म्याक एड्रेस हो है भनेर उसले बुझ्यो कि भनेको कुन डिभाइस यदि यो डिभाइस भनेको यो जुन डिभाइस छ तपाईँको यो 1.3 भन्ने डिभाइस त्यसको म्याक एड्रेस भनेको चाहिँ तपाईँको कति रहेछ यो 000A भन्ने हो भन्ने उसले थाहा छ त्यही भएर उसले सुरुमै के गर्छ उसले यहाँनिर सेट गर्यो ल उसले ब्रोडकास्ट सफ्टवेयर केही छ केही पनि छैन उसले के भन्दैछ यो 0060 बाट यसमा जानुपर्ने भने 00A हो सक्यो ल कम्प्लिट द्याट उसको एआरपी टेबल छ नि त सेन्ड ओके दुईचोटि प्याकेट सेन्ड भएछ केही एररहरू आयो अहिले कुनै पनि एरर छैन ल अहिले यो डिभाइसको भएन दुईटा कम्युनिकेसन भइरहेछ एनी एरर नो एनी एरर ल यहाँबाट पनि म प्याकेट सेन्ड गर्नु पर्यो दुईटा डिभाइसले कम्युनिकेसन गर्दैछ केही काहीँ कोलिजन केही भएर देखायो नथिङ ल भयो युनिकास्ट कम्युनिकेसन भइरहेछ प्रोपरली सो आई होप यु क्यान अन्डरस्ट्यान्ड न बुझ्नुभयो तपाईँहरूले भनेपछि यसरी तपाईँको स्विचले फङ्सन गर्छ त्यो कारणले के गरिन्छ वी युज द स्विच नट द हब ल त्यही भएर हामी के गरिँदैन हबलाई प्रिफर गरिँदैन वी प्रिफर द स्विच
अनि पोर्ट नम्बरहरु पनि देखिरहनु भयो यहाँ लार्ज नम्बर अफ पोर्ट नम्बर छ म्यानेज गर्न मिल्यो अलिकति म्यानेजेबल स्विच छ भने सो दिस इज हाउ द स्विच परफर्म द वर्क एनी क्वेशन अन इट कसैले के क्वेशन छ यो प्रोसेस बुझ्नुभयो सबैले सो आफ्टर दिस लेट मी गो ओभर हियर ल राउटरको फंक्सन गर्छु ल म राउटर भनेको चाहिँ कस्तो भने यो ओएसएम मोडल हामीले पढ्नु पर्ने हुन्छ विल टक अबाउट द ओएसएम मोडल अल्सो सो त्यसमा जस्तै मानिलियो एउटा नेटवर्क बिच त कम्युनिकेसन भयो ल तपाईको यही विथिन द नेटवर्क त के भयो तपाईको कम्युनिकेसन भयो तर यदि हामीसँग टु मोर डिभाइसेसहरु छ जस्तै मानौ यहाँ तपाईको के छ एउटा नेटवर्क छ ओके र यहाँ के छ तपाईको अर्को डिफरेन्ट नेटवर्क छ ल अब आईपी को हिसाबमा हामी आईपी को क्लासेसहरुमा स्टडी गर्छौं ओके मानिलियो यहाँ तपाईको छ 192.168.1.0/20 छ यहाँ सम अफ द डिभाइस छ यो अर्कै नेटवर्क हो र यहाँ नेट के छ तपाईको 192.168.2.0 छ /24 मानिलियो न तपाईको के रहेछ यो साइट 1 रहेछ ल यहाँ नेट एउटा कम्पनीको साइट 1 रहेछ यो कस्तो रहेछ तपाईको त्यही कम्पनीको साइट 2 रहेछ ल उसको इन्टरनल नेटवर्क के हुन्छ तपाईको डिफरेन्ट नेटवर्कहरु हुन्छ ल लाइक यु हैव द स्विचहरु हुन सक्छ उसको डिभाइसेसहरु हुन सक्छ अर व्हाटएभर द डिभाइस हामीले त्यो म्याटर गरेन ल ठीक छ इन्टरनल कम्युनिकेसन गर्नको लागि अघि हामीले केही पनि गरेन एउटा आईपी एड्रेसहरु डिजाइन गर्यो हैन त्यो आईपी एड्रेसको पनि फर्मेट हुन्छ त्यो बुझ्नु पर्ने हुन्छ हामीले विस्तारै क्लासेसहरुमा बुझ्दै जान्छौं ओके भनेपछि यसमा के छ तपाईको कनेक्सन गर्नुभयो यहाँ भित्रको डिभाइसेस बिच कम्युनिकेसन हुन्छ यो भित्रको पनि कम्युनिकेसन हुन्छ ल तर हामीले कम्युनिकेसन कहाँबाट गर्नुपर्ने छ यहाँबाट यहाँसम्म कम्युनिकेसन गर्नुपर्ने छ सो त्यसको लागि हामीले के युज गर्नुपर्ने हुन्छ यो दुईटा नेटवर्क बिच स्विच टु स्विच नै कम्युनिकेसन हुँदैन ल त्यही भएर के गर्नुपर्छ हामीले राउटर युज गर्छौं ओके वी युज द राउटर ओभर देयर ल सो आई जस्ट भनेपछि हामीले के गर्छौं यहाँनेरि राउटर युज गर्छौं ल बुझ्नु अहिले चाहिँ मैले स्पेसिफिक एउटै मात्रै राउटर युज गरे ल ठीक छ र यहाँनेरि के हुन्छ तपाईको कनेक्सन हुन्छ ल थ्रु दिस कनेक्सन गरेको हुन्छ यहाँ नर्मली के हुन्छ हाम्रो वान अफ द आईएसपी हुन्छ त्यसपछि हामीलाई पनि एउटा राउटर हुन्छ उसको साइडमा पनि एउटा राउटर हुन्छ सो त्यो बिच के हुन्छ राउटिङ गरेको हुन्छ ल भनेपछि यदि तपाईको डिफरेन्ट नेटवर्क बिच कम्युनिकेसन गर्नुपर्ने छ भने चाहिँ त्यो केसमा हामीलाई के चाहिन्छ वी नीड अ राउटर ल बुझ्नु भयो जति पनि राउटिङको फ्यासिलिटीहरु हुन्छ ओके राउटर चाहिन्छ भनेपछि राउटरले काम चाहिँ के गर्छ तपाईको डिफरेन्ट नेटवर्कमा कम्युनिकेसन गर्नु पर्यो भने ओके त्यतिखेरको केसमा चाहिँ हामीलाई के चाहिन्छ राउटरहरु चाहिन्छ ल अदरवाइज स्विचले मात्रै के गर्न सक्दैन काम गर्न सक्दैन भनेपछि स्विचले चाहिँ एउटा पार्टिकुलर के गर्न सक्छ एउटा लेन नेटवर्क भित्र एउटा पार्टिकुलर नेटवर्क भित्र मात्रै काम गर्न सक्छ ल त्यो पनि स्विचले के बुझ्दैन आईपी एड्रेसहरु बुझ्दैन भनेपछि राउटरले चाहिँ इट कम्प्लिटली अन्डरस्ट्यान्ड अबाउट द आईपी एड्रेस यसलाई के पनि भनिन्छ लेयर 3 मा फंक्सन गर्छ भनेर पनि भनिन्छ ल इट फंक्सन अन द लेयर 3 यो पनि हामीले भन्ने गरिन्छ बुझ्नु भयो नि ओके लेयर 3 मा फंक्सन गर्छ र डिफरेन्ट नेटवर्क बिच कम्युनिकेसन गराउने काम गर्छ ल सो जति पनि कनेक्सनहरु छ त्यो तपाईको राउटिङको कनेक्सन या कोर नेटवर्कको तपाईको इस्टाब्लिशमेन्ट केबाट हुन्छ तपाईको राउटरबाट हुन्छ ल अब जस्तै मैले यसलाई रिमुभै गरे भने पनि ओके इफ आई वान्ट टु रिमुभ दिस अल्सो देन मैले यसलाई रिमुभ नै गरे भने के भयो तपाईको जस्तै मानिनु ओके आई डोन्ट वान्ट दिस वान तपाईको यसको साथै मैले के राख्ने भयो भने इन्डिभिजुअल मैले राउटर राखे भने पनि यो तपाईको अर्गनाइजेसनमा एउटा राउटर भयो यो अर्गनाइजेसनमा अर्को राउटर भयो त्यसपछि के हुन्छ आईएसपी साइडमा पनि के हुन्छ उसको कोर नेटवर्क हुन्छ ल यो आईएसपी रहेछ सो यसमा पनि के हुन्छ तपाईको one नेटवर्क टु अनदर नेटवर्क कम्युनिकेसन भएको हुन्छ ल यसरी कनेक्सन हुन सक्छ बुझ्नु भयो सो दिस आर द थिंग्स अबाउट द राउटर ल यो राउटरको बारेमा यस्तो भयो भनेपछि डिफरेन्ट तपाईको जहिले पनि क्याटेगोरी गरेको हुन्छ एउटा स्मल अर्गनाइजेसनमा कस्तो दिने एउटा होम युजरको लागि जस्तो ब्रोडब्यान्ड राउटरहरु दिने हैन स्मल अर्गनाइजेसनको क्यापेबिलिटीमा कस्तो राउटर दिने एउटा एन्टरप्राइज लेभलको अर्गनाइजेसनमा या मिडल लेभल या मिडल लेयरको तपाईको अर्गनाइजेसनहरुको केसमा कस्तो दिने र तपाईको एउटा आईएसपीहरुले कस्तो युज गर्छ टेलिकमहरुले कस्तो राउटरहरु युज गर्छ अनि त्यसपछि तपाईको एउटा के भन्छ लाइक एन्टरप्राइज लेभलमा हामीले कस्तो राउटरहरु कस्तो भेन्डर अफ राउटर कस्तो सिरिज अफ राउटरहरु युज गर्नुपर्ने हुन्छ त्यो सबै हामी के गर्छौं राउटिङ सेक्सन स्टार्ट गरेपछि टोटल डीपली कुरा गर्छौं ल त्यसमा कुन भेन्डर युज गर्नुपर्छ कति फ्यासिलिटी चाहिन्छ हामीले त्यो कन्डिसनमा कस्तो कस्तो टेक्नोलोजीहरु युज गरिन्छ भने त्यतिखेर कुरा गर्छौं ल बट अन दिस लेयर यु जस्ट हैव टु अन्डरस्ट्यान्ड दैट अ राउटर इज अ डिभाइस व्हिच हेल्प्स टु मेक यु द कम्युनिकेसन बिट्विन द डिफरेन्ट नेटवर्क ल डिफरेन्ट नेटवर्कमा कम्युनिकेसन गर्न सक्छ र स्विच पनि हाम्रो के हुन्छ एउटा स्मल साइज अर्गनाइजेसनमा कस्तो मिडल साइज अर्गनाइजेसनमा कस्तो र तपाईको लाइक एउटा लार्ज साइज अर्गनाइजेसनमा कस्तो युज गर्ने भन्ने कुरा क्याटेगोरी हुन्छ ल हरेक डिभाइसको सो त्यो पनि हामी के गर्छौं त्यतिखेर स्टडी गर्छौं ल भनेपछि फंक्सन चाहिँ के हुन्छ L2 मा फंक्सन यसरी हुन्छ L3 मा चाहिँ के हुन्छ तपाईको उले के गर्छ राउटरले चाहिँ म्याक एड्रेस हैन राउटरले के गर्छ आईपी एड्रेस बुझ्छ ल ओके 192.168.2.0 मा जानुपर्ने कुन वे हुँदै जानुपर्ने हुन्छ कसरी जानुपर्ने हुन्छ त्यो सबै कुरा के गर्छ उले स्टडी गर्छ ल जस्तै तपाईसँग मल्टिपल वेहरु रहेछ यहाँनेरि भने उले के गर्छ
यो बेस्ट हुन्छ कि यो बेस्ट हुन्छ अब बेस्ट के को आधारमा हुन्छ बुझ्नुभयो नि यो सोर्सदेखि यो डेस्टिनेसनमा जानुपर्ने यो सोर्स भयो तपाईँको यो डेस्टिनेसनमा जानको लागि कुन वे बेस्ट हुन्छ मल्टिपल वे भएको कन्डिसनमा ठिक छ भनेपछि त्यो अनुसार उसले चुज गरेर त्यहाँबाट के गर्छ पार्टिकुलर प्याकेट फरवर्ड गरेर डेस्टिनेसनमा रिचेबल बनाउँछ ल त्यो चाहिँ कसले तपाईँको राउटरको काम हुन्छ ल भनेपछि जति पनि राउटिङको टेक्नोलोजी जस्तै तपाईँको राउटिङ प्रोटोकलहरू सपोर्ट गर्नु पर्यो अनि सम अफ द सेक्युरिटीहरू पनि के गर्छ तपाईँको सपोर्ट गर्छ ल जस्तै यति ट्राफिक चाहिँ मेरोमा नआओस् भन्नु पर्यो भने भेरी फ्यु बेसिक तपाईँको के हुन्छ सेक्युरिटीहरू सपोर्ट गर्छ जस्तै VPN कनेक्सन गर्नु पर्यो भने त्यो राउटरबाटै गर्न सकिन्छ बुझ्नुभयो नि भनेपछि सेक्युरिटीको पनि केही टपिक्सहरू सपोर्ट गर्छ म्यानेजेबल राउटरले पनि त्यो सिरिजमा पनि डिपेन्ड गर्छ होइन भने राउटिङको चाहिँ के हुन्छ मेजर फङ्सन गर्न सक्छ ल ओके सो सम अदर डिभाइसेसहरू छ जस्तै अब यहाँनिर के छ फायरवल छ मोडेम चाहिँ तपाईँको बिफोरमा भनेको के हुन्छ इन्डिभिजुअल मोडेम भनेको कस्तो डिभाइस बुझिन्छ भन्दाखेरि मान्नु तपाईँले के गर्नुभएको छ एनालगको थ्रुबाट या टेलिकमको थ्रुबाट इन्टरनेट कनेक्सन लिन खोजिरहनु भएको छ भने त्यतिखेर तपाईँले स्पेसिफिक एउटा के चाहिन्छ मोडेम चाहिन्छ ल जसले चाहिँ के गर्छ तपाईँको एनालग टु डिजिटल कम्युनिकेसन गर्न हेल्प गर्छ होइन एनालग टु डिजिटल ट्रान्समिसन डिजिटल टु एनालग ट्रान्समिसन गर्न हेल्प गर्छ ल भनेपछि भोइसलाई पनि ट्रान्समिसन गर्न सक्ने भयो डाटा पनि ट्रान्समिसन गर्न सक्ने भयो ल भनेपछि हाम्रो इन्टरनेट कनेक्सन पनि प्रोभाइड गर्न सक्छ र त्यसैको उपरमा के हुन्छ भोइस पनि ट्रान्समिसन हुन सक्यो ल त्यो चाहिँ मोडेमले र अहिलेको तपाईँको मोडेमहरू चाहिँ के छ भने ब्रोडब्यान्ड राउटरमा विदिन अ चिप त्यहीँनिर इन्स्टल गरेको हुन्छ सो वी डोन्ट ह्याभ टु सेट अप द डिफ्रेन्ट एउटा मोडेमको डिभाइस चाहिँ सेटअप गरिरहन आवश्यकता हुँदैन ल बुझ्नुभयो नि सो द्याट अल द थिङ डिभाइसेस मोडेमको काम त्यो भयो अब फायरवल भनेको चाहिँ के हुन्छ भने जस्तै तपाईँहरू के चाहनुहुन्छ भने मान्नु तपाईँको यहाँनिर अर्गनाइजेसन छ यो एउटा अर्गनाइजेसन छ यहाँ सर्भरहरू हुनसक्छ डिफ्रेन्ट स्टाफहरू हुनसक्छ होइन अब स्टाफहरूको केसेसमा भनेको स्टाफहरूले कहिले सोसियल मिडिया युज गरिरहेको हुनसक्छ कसैले डाउनलोड गरिरहेको हुनसक्छ त्यो स्पेसली डाउनलोड एन्ड अपलोड गयो भने तपाईँको ब्यान्डविड्थ के हुन्छ सबै एउटै युजरले चलाउने भयो नि त अरूले त सुन्नै सुनेको नेटवर्कमा भनेपछि मान्यो अब अनवान्टेड डाउनलोडहरू किन गर्नु होइन त्यो गर्न नदिने सोसियल मिडिया चलाउन नदिने त्यस पछाडि युट्युबहरू हेर्न नदिने होइन सर्टेन एउटा फिचर मात्रै दिने किन यहाँदेखि बाहिर जान्छ भने त्यसलाई सर्टेन फिचर मात्रै दिने त्यो कुराहरू गर्नु पर्यो भने तपाईँले के गर्न सक्नुहुन्छ यु क्यान सेटअप वान अफ द फायरवल ओभर हियर ल बुझ्नु भने एउटा फायरवल सेटअप गर्न सक्नुहुन्छ भने अर्को कुरा भनेको जस्तै तपाईँले के गर्नुपर्ने छ अब बाहिरबाट तपाईँको एउटा अर्गनाइजेसन बेसिसमा कुरा गर्दा होइन कसैले ह्याकरहरूले ह्याक गर्न खोजेको हुनसक्छ तपाईँको इन्फर्मेसन के भन्छ इन्फर्मेसनहरू तपाईँको लस गरिदिन खोजेको हुनसक्छ उनीहरूले लान खोजेको हुन्छ त्यो कारणले बाहिरबाट पनि अनवान्टेड ट्राफिक आउन नदिने आफ्नोबाट पनि रिलेटेड ट्राफिकहरू मात्रै बाहिर जान दिने भनेको अब त्यो के बेसिसमा हुन्छ जस्तै कन्टेन्ट बेसिस हुनसक्छ कन्टेन्ट भनेको पार्टिकुलर जस्तै यो कन्टेन्टहरू मात्रै युज गर्न पाओस् यो कन्टेन्टहरू युज गर्न नपाओस् होइन यो वेबसाइटहरू मात्रै युज गर्न पाओस् अननेसरी वेबसाइटहरू युज गर्न नपाओस् होइन अब एप्लिकेसनहरू पनि भन्छ नि होइन एप्लिकेसनहरू जस्तै कतिपय एप्लिकेसनहरू युज फेसबुकहरू युज गर्न नदिने भन्नु पर्यो भने एप्लिकेसन पनि गर्न सक्यो बुझ्नु भने भनेपछि यसरी तपाईँले के गर्न सक्नुहुन्छ डेडिकेटेड सर्भिसहरूलाई मात्रै एलाउ गर्न सक्नुहुन्छ र डेडिकेटेड सर्भिसहरूलाई मात्रै बाहिर एसेस गराउन सक्नुहुन्छ ल भनेपछि कम्प्लिट तपाईँको प्याकेटहरू फिल्टर गर्नु पर्यो त्यसमा इन्सपेक्ट गर्नु पर्यो भने चाहिँ यु हेभ टु युज द फायरवल र डेडिकेटेड के गर्नुपर्ने हुन्छ तपाईँले फायरवल युज गर्नुपर्ने हुन्छ ल सो फायरवल भनेको चाहिँ के हो तपाईँको एउटा सेक्युरिटी डिभाइस हो जसले के गर्छ तपाईँको एउटा नेटवर्कलाई सेक्युर गर्ने काम गर्छ ल फर इक्जाम्पल चाहिँ यो फायरवल भनेको चाहिँ पुरै एउटा नेटवर्कलाई नै सेक्युर गर्छ नेटवर्कमा भएको होल डिभाइसलाई नै सेक्युर गर्छ त्यो चाहिँ के भयो तपाईँको एउटा डेडिकेटेड हामीले हार्डवेयर किन्नुपर्ने हुन्छ हार्डवेयर भनेको एउटा डेडिकेटेड एउटा डिभाइस नै किन्नुपर्ने हुन्छ ल फायरवलहरूको त्यो किन्नु पर्यो अदरवाइज तपाईँको हाम्रो इन्डिभिजुअल डिभाइसेस जस्तै होम युजरहरूमा हामीले हाम्रो ल्यापटप डेस्कटपहरूलाई युज गर्नु पर्यो या सेक्युर गर्नु पर्यो भने चाहिँ हामी के गर्छौँ एउटा इन्डिभिजुअल एउटा एन्टिभाइरसहरू इन्स्टल गर्छौँ त्यस्तै फायरवल पनि के हुन्छ तपाईँको डेडिकेटेड नेटवर्कलाई युज गर्नु पर्यो भने चाहिँ अब यहाँनिर सेटअप गरेर कति ट्राफिक आउन दिनुपर्ने छ कति ट्राफिक आउन नदिने त्यो हामीले मेन्टेन गर्न सकिन्छ र बुझ्नुभयो कसैलाई आजको टपिकमा केही सोध्नु छ एनीवन कसैले केही सोध्नु छ भने सोद्धाखेरि हुन्छ ल बुझ्नु हुँदैछ अरविन्द सरहरूले बुझ्नुभयो ग्यालेक्सी भनेको आफ्नो नाम राखिदिनु भएको हुन्थ्यो मोहन सरहरूले बुझ्नुभयो मास्को सरहरूले त मास्को सरहरू अनि के भन्छ दुई तीनजना एउटै नेम भएछ ल तपाईँहरूको मोहन के भन्छ गुरुङ सरहरू सुमन सरहरूले राहुल सरहरूले बुझ्नुभयो कसैलाई के सोध्नु छ ओके अब आजको यहाँनिर अर्को एउटा तपाईँको टपिक छ रिगार्डिङ द ओएसएम मोडल भन्ने टपिक छ ल बुझ्नुभयो ओएसएम मोडल र तपाईँको टिसिपी आइपी मोडल छ ल
जस्तै हाम्रो नेटवर्कमा कुनै पनि एउटा डिभाइसले अर्को डिभाइससँग कम्युनिकेसन गर्नको लागि तपाईको कस्तो कस्तो पर्फर्मेन्सहरू गर्नुपर्ने हुन्छ हैन, या कस्तो कस्तो लेयरहरू क्रस गरेर जानुपर्ने हुन्छ भन्ने कुरा आउँछ ल। फर्स्ट बेसिक भनेको वी स्टडी अबाउट द डिभाइसेस, हामीले डिभाइसेसहरूको बारेमा बुझ्यो। केही सम अफ द टपिकहरू भनेको रिगार्डेड आइपी एड्रेसको बारेमा बुझेको छ हैन। अनि त्यस पछाडि जस्तै नेटवर्कमा अब तपाईहरुले चलाइरहेको प्रोटोकल्सहरू हुन्छ हैन, त्यो कुराहरूको बारेमा बुझ्नु भएको छ। सो त्यसलाई हामीले कम्बाइन गरेर कसरी हाम्रो एउटा डिभाइसले एउटा सोर्सबाट एउटा डेस्टिनेसनमा कुनै पनि प्याकेट जान्छ, इन्फर्मेसन जान्छ हैन भन्ने कुराहरू हामी केमा गर्छौं, ओएसएम मोडलमा कुरा गर्छौं ल। ओएसएम मोडल भनेको तपाईको एउटा लेयर 7 वटा भएको, ओके 7 वटा लेयर भएको एउटा मोडल हुन्छ। त्यसमा के गरेको हुन्छ, इच अफ द लेयरमा हामीले नेटवर्कमा कम्युनिकेसन गर्दाखेरि चाहिँ कस्तो कस्तो प्रोसेसहरू गरिन्छ भनेर डिस्कस गरेको छ ल। सो लेट मी गो ओभर हियर। सो यहाँनिर गएँ म। यहाँनिर भनेको तपाईको केबलहरू चाहिँ हामी फर्दर क्लासेसमा स्टडी गर्छौं जसको बाँकी छ, ठीक छ। यहाँनिर तपाईको के छ, ओएसएम मोडल छ। ओएसएम मोडल भनेको तपाईको 1984 मा आईएसओले स्ट्यान्डर्डाइजेसन गरेको लेयर हो, ठीक छ, अथवा मोडल हो। र यसमा भनेको तपाईको के इन्फर्मेसन प्रोभाइड गर्छ भन्दा एउटा सोर्सदेखि डेस्टिनेसनसम्म कम्युनिकेसन गर्नको लागि कसरी कम्युनिकेसन इस्टाब्लिश हुन्छ अनि कसरी तपाईको फंक्सन गर्छ एउटा नेटवर्किङको थ्रुबाट भन्ने कुराहरू डिफाइन गर्छ ल। मानिलियो तपाईको यहाँनिर के छ, एउटा सोर्स छ, तपाईको एउटा पीसी छ, तपाईले रिक्वेस्ट गर्नुहुन्छ कि कुनै पनि एउटा वेबसाइटहरु रन गर्नुहुन्छ या कसैलाई मेसेज सेन्ड गर्नुहुन्छ भने त्यो मेसेज सिक्युरली हैन कस्तो कस्तो प्रोसेस भएर तपाईको डेस्टिनेसनसम्म पुग्छ र कस्तो कस्तो प्रोसेसको थ्रुमा तपाईलाई रिप्लाई दिन्छ भन्ने कुराहरू ओएसएम मोडलले डिफाइन गर्छ ल। सो लेट अस गो ओभर हियर। द भेरी फर्स्ट लेयर, सबैभन्दा तपाईको फर्स्ट लेयर भनेको तपाईको के हुन्छ, फिजिकल लेयरको कुरा आउँछ ल। बुझ्नु भने फिजिकल लेयर भनेको कहाँ हो, जुन तपाईको डिभाइसमा कनेक्टेड भएको तपाईको केबल्सहरुको कुराहरु आयो हैन। हबहरु छ भने हबलाई पनि तपाईको के हुन्छ, लेयर 1 मै मानिन्छ ल। हब भनेको नन इन्टेलिजेन्ट डिभाइस हो, कनेक्टिङको लागि मात्रै काम गर्छ भनेपछि त्यो केबल्सहरुले के गर्छ, डिनोट गर्छ। अब वाइफाईहरुबाट छ, ब्लुटुथहरुबाट छ भने के गर्छ, तपाईको सिग्नलहरुलाई डिनोट गर्ने भयो। सो त्यो मिडिया सिग्नल लाई के गर्छ, तपाईको फिजिकल लेयरले डिनोट गर्छ ल डिभाइसेसहरुमा। भने यसमा चाहिँ के को आधारमा कम्युनिकेसन हुन्छ भने जस्तै हामीले डाटा भनेर भनिरा हुन्छौं नि हैन, यो डाटा भनेर भनेको हुन्छ। जस्तै तपाईले एउटा इमेज डाउनलोड गर्नुभयो, इमेज कति रहेछ तपाईको, मानौ 2 MB को छ ल एउटा इमेज, ओके एउटा इमेज भनेर भन्छ। यो सबसे सुरुमा जुन एउटा इमेज बन्नु भन्दा अगाडि तपाईको जुन हाम्रो कम्प्युटरको सबैभन्दा फिजिकल लेयरमा चाहिँ के हुन्छ भने बाइनरी फर्ममा हुन्छ ल त्यो तपाईको डाटा। इमेज बनिसकेको हुँदैन, बुझ्नु भयो नि, इमेज हुँदैन, के भन्छ त्यो इमेज चाहिँ बाइनरी फर्ममा हुन्छ ल, 1011 समथिङ समथिङ के फर्ममा हुन्छ ल, बुझ्नु भयो नि। त्यसरी बाइनरी फर्ममा हुन्छ भनेपछि फिजिकल लेयरमा चाहिँ तपाईको डाटा के को फर्ममा मुभ भइरा हुन्छ, यो केबल्सबाट, केबल्सको थ्रुबाट चाहिँ बिटको फर्ममा मुभ भइरा हुन्छ ल। अब लेस छ भने बिट, बिट्स हैन, बाइट अर बाइट्स ल। यदि अलिकति तपाईको के छ, लार्जर साइजहरु छ भने त्यो फर्ममा हुन्छ ल, केमा, फिजिकल लेयरमा। भनेपछि जति पनि केबलिङको कुराहरु आयो तपाईको रिगार्डिङ द लाइक अप्टिकल फाइबर कुराहरु आयो हैन, या तपाईको कनेक्टरहरुको कुरा आउँछ, त्यो सबै केमा डिपेन्ड हुन्छ, फिजिकल लेयरमा डिपेन्ड हुन्छ ल। सो यदि मानिलिनु तपाईको फिजिकल लेयरमा केही पनि प्रब्लम छैन, देयर इज नथिङ हैन, कुनै प्रब्लमहरु छैन भने तपाईको पार्टिकुलर अब जुन बाइनरी बिट ट्रान्समिसन भइरहेको थियो अब त्यो केमा पुग्न सक्छ, डाटा लिंक लेयरमा जान सक्छ ल। बुझ्नु नि, डाटा लिंक लेयर भनेको चाहिँ यो लेयर 2 भनेर भन्छ, यसलाई लेयर 1 भन्छ ल। भनेपछि लेयर 2 भनेको चाहिँ तपाईको के हुन्छ, यसमा चाहिँ एउटा डेडिकेटेड डिभाइसले काम गर्छ र त्यो डिभाइस कुनले काम गर्छ तपाईको लेयर 2 मा, स्विचले काम गर्छ ल लेयर 2 मा। बुझ्नु भयो नि, कसले काम गर्छ तपाईको, स्विचले काम गर्छ ल। स्विचमा भनेको के हुन्छ, अघि हामीले स्टडी गर्यो के गर्दो रहेछ स्विचले, म्याक एड्रेस स्टडी गर्छ ल। सबसे सुरुमा यो डिभाइसको एड्रेस के हो त्यो कुरा उले फाइन्ड आउट गर्छ ल। बुझ्नु भयो नि, भनेपछि म्याक एड्रेसिङ गर्ने काम गर्छ, त्यो डिभाइसको फिजिकल एड्रेस कति हो भन्ने कुरा। र अर्को एलएलसी भनेको तपाईको लजिकल लिंक कन्ट्रोल भनेर भन्छ। यो तपाईको डाटा लिंक लेयरको दुईटा लेयरहरु भन्छ ल, एउटा म्याक लेयर, अर्को भनेको एलएलसी लेयर भन्छ ल। म्याक लेयरमा के हुन्छ, म्याक एड्रेसिङको कामहरु हुन्छ, म्याक एड्रेसिङको काम भइसकेपछि त्यो एलएलसी मा जान्छ र एलएलसी मा चाहिँ तपाईको अब स्विचमा पनि कति अब लार्ज साइजहरुको फाइलहरु ट्रान्समिट भइरा होला हैन, एररहरु हुन सक्छ, कहिलेकाहीँ तपाईको सेन्ड गरिरहँदाखेरि कहिले के हुन्छ जस्तै मिसम्याच हुन सक्छ। त्यो कन्डिसनमा के हुन्छ नि प्याकेट फ्लो कति भइराछ, एरर छ छैन